शिव पिता लेने आए, हमें अब घर जाना है। सुख शांति की उड़ा रहे वो पावन हमें चुनरिया, माया मोह से दूर वो बनाए स्वर्ग नगरिया। राधे कृष्ण के संग वहाँ, राधे कृष्ण के संग वहाँ, राधे कृष्ण के संग वहाँ मेरा सिर रचाना है। शिव पिता प्रभु पिता लेने आए, हमें अब घर जाना है। शिव पिता लेने आए, हमें अब घर जाना है। शिव पिता लेने आए, हमें अब घर जाना है। ओम शान्ति। आज 2077 भदौ 8 गते सोमबार, तदनुसार 24/8/2020 को प्यारे बाबाको महावाणी रहेको छ। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे सदा यही खुसीमा रहने गर, हामीले 84 को चक्र पूरा गर्यौं, अब जान्छौं आफ्नो घर, थोरै दिन यो कर्मभोग बाँकी छ। बाबाले भन्दै हुनुहुन्छ कि सधैँ नै यो खुसीमा रहनु, कि अब 84 जन्म हाम्रो पुरा भइरहेको छ, अब आफ्नो घर जानु छ बाबाको साथमा, र यो थोरै दिन मात्रै अब बाँकी छ आफ्नो कर्म भोगलाई चुकाउनको लागि। त्यसैले सधैँ यो खुसीमा रहने कि अब चक्र पुरा भइसकेको छ, अब घर जानु छ। प्यारी बाबा आज प्रश्न सोध्दै हुनुहुन्छ, विकर्मजित बन्ने बच्चाहरूले विकर्मबाट बच्नको लागि कुन कुरामा धेरै ध्यान दिनुपर्छ? विकर्मजित बन्नको लागि कस्तो विकर्मबाट बच्नको लागि बच्चाहरूले धेरै ध्यान दिनुपर्छ भनेर भाव भन्दै हुनुहुन्छ। उत्तरमा भाव भन्नुहुन्छ, सबै विकर्महरूको जड देह अभिमान हो। त्यसैले देह अभिमानमा कहिल्यै नआऊ। भाव भन्दै हुनुहुन्छ, सबै विकर्महरूको जड नै के हो त? देह अभिमान हो। त्यसैले देह अभिमानमा कहिल्यै आउनु छैन। यो ध्यान राख्नु छ। यसको लागि बारम्बार देही अभिमानी बनेर बाबालाई याद गर। राम्रो र नराम्रोको फल अवश्य मिल्छ, अन्त्यमा दिल खान्छ। यस जन्मको पापहरूको बोझलाई हल्का गर्नको लागि बाबालाई सत्य सत्य सुनाउनु पर्छ। बाबाले भन्दै हुनुहुन्छ, बारम्बार यो अभ्यास गर्ने, देही अभिमानी बनेर बाबालाई याद गर्ने, र जब यो अवस्था हाम्रो बन्छ भने हरेक कर्म पनि राम्रो बन्दै जान्छ, नराम्रो कर्म हुँदैन। राम्रो र नराम्रो कर्मको फल अवश्य पनि मिल्छ। त्यसैले अन्त्यमा जब नराम्रो काम धेरै भएको छ भने दिल खान्छ। त्यसैले त्यसको लागि अहिलेदेखि नै सावधानी अपनाउँछौँ। देही अभिमानी बनेर बाबालाई याद गरिरहन्छ भने राम्रो कर्म नै बनिरहन्छ। र आज जब अन्जान बस पनि कुनै नराम्रो कर्म हुन्छ, पाप कर्म हुन्छ, विकर्म हुन्छ, गलत कर्म हुन्छ भने सत्य बाबालाई सत्य सत्य सुनाउने, जसले गर्दा अगाडिको समयमा त्यो गलत कर्म गर्नमा सावधानी मिल्छ।
बाबाट त्यो शक्ति मिल्छ, बल मिल्छ, अटेन्सन मिल्छ र फेरि त्यो गलत कर्म विकर्म आफूबाट हुँदैन। ओम शान्ति। ठुलो भन्दा ठुलो गन्तव्य हो यादको, धेरैको केवल सुन्ने सोख हुन्छ। ज्ञानलाई बुझ्न त धेरै सजिलो छ, 84 को चक्रलाई बुझ्नु छ, स्वदर्शन चक्रधारी बन्नु छ। धेरै केही छैन, तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै स्वदर्शन चक्रधारी हौ। स्वदर्शन चक्रले कसैको गला काट्दैन, जसरी कृष्णको लागि देखाइन्छ। अब यी लक्ष्मी नारायण विष्णुका 2 रूप हुन्, के उनीसँग स्वदर्शन चक्र छ? फेरि कृष्णसँग चक्र किन देखाउँछन्? एउटा पत्रिका निकालेका छन् जसमा कृष्णका यस्ता धेरै चित्र देखाउँछन्। बाबा त आएर तिमीलाई राजयोग सिकाउनुहुन्छ, चक्रले असुरहरूको हत्या गर्नु हुन्न। बाबाले भन्दै हुनुहुन्छ सबैभन्दा ठुलो गन्तव्य नै हो यादको, किनकि बाबाको यादको बलबाट नै आत्मा पतितबाट सत्व प्रधान बन्छ, पावन बन्छ। हामी देवात्मा बन्न सक्छौँ, गुणको धारण गर्न सक्छौँ, जन्म जन्मको विकर्मलाई विनाश गर्न सक्छौँ, विश्वको बादशाही मिल्छ, पावन बन्न सकिन्छ र जीवनमा शान्ति सुख आनन्दको अनुभूति गर्न सकिन्छ, परमात्मा प्रेमको अनुभव गर्न सकिन्छ। भने याद नै मेन गन्तव्य रहेको छ। ज्ञान बुझ्न र बुझाउन त सहज छ र अब भक्तिमा भनिन्छ अब स्वदर्शन चक्रले कसैको गला काटेको हो, तर बाबा भन्दै हुनुहुन्छ यो गलत हो कि स्वदर्शन चक्र आज बाबाले सबैलाई दिइरहनु भएको छ। जति ज्ञानको मनन चिन्तन गर्छौँ, स्वदर्शन चक्रधारी बन्छौँ, त्यति नै हामीले आफूभित्र भएका असत्य कुरालाई, खराब कुराहरूलाई, नराम्रा चिजहरूलाई, विचारहरूलाई हटाएर हामीभित्र सत्यता सद्गुणलाई हामीले धारण गर्न सक्छौँ, सकारात्मक विचारलाई धारण गर्न सक्छौँ। असुर उनलाई भनिन्छ जसमा आसुरी स्वभाव हुन्छ, बाँकी मनुष्य त मनुष्य नै हुन्। यस्तो होइन बसेर स्वदर्शन चक्रले सबैलाई मार्छन्। भक्ति मार्गमा बसेर के चित्र बनाउँछन्, रात दिनको फरक छ। तिमी बच्चाहरूले यो सृष्टि चक्र र सारा ड्रामालाई जान्नु छ, किनकि सबै कलाकार हौ। ती हदका कलाकारहरूले त ड्रामालाई जानेका हुन्छन्। यो हो बेहदको ड्रामा, यसलाई विस्तारमा बुझ्न सकिँदैन। त्यो त 2 घण्टाको ड्रामा हुन्छ, विस्तारमा पाठलाई जानेका हुन्छन्। यहाँ त 84 जन्मको चक्रलाई बुझ्नुपर्ने हुन्छ। बाबाले सम्झाउनु भएको छ, म ब्रह्माको रथमा प्रवेश गर्छु, ब्रह्माको पनि 84 जन्मको कहानी हुनुपर्छ। मनुष्यहरूको बुद्धिमा यो कुरा आउन सक्दैन, यति पनि बुझ्दैनन् 84 लाख जन्म हो या 84 जन्म हो। अब भन्नको लागि त भनिरहेको हुन्छ कि 84 लाख जन्म हुन्छ। अब बाबाले आएर सत्य ज्ञान दिँदै हुनुहुन्छ कि 84 लाख जन्म हुन सक्दैन, 84 जन्म हुन्छ। र ब्रह्मा बाबाको रथमा जो बाबाले आएर प्रवेश गर्नुहुन्छ, उहाँले पनि 84 जन्म लिनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीलाई 84 जन्मको कहानी सुनाउँछु। 84 लाख जन्म भए त सुनाउनै कति वर्ष लाग्ने थियो, तिमीले त सेकेन्डमै जानेका छौ। यो 84 जन्मको कहानी हो, हामीले 84 को चक्र कसरी लगायौं। 84 लाख भए त सेकेन्डमा कहाँ बुझ्न सकिन्छ र।
84 लाख जन्मको कहानी थियो भने त सम्झाउनै पनि धेरै वर्ष लाग्थ्यो र बुझ्न पनि सेकेन्डमा बुझ्न सकिँदैनथ्यो, धेरै समय लाग्थ्यो। जसरी आज बाबाले 84 जन्मको कहानी सम्झाउनु भएको छ, जसलाई हामी सेकेन्डमा बुझ्न सक्छौँ र मनन गर्न सक्छौँ, चिन्तन गर्न सक्छौँ, तर 84 लाख त कहाँ बुझ्न सम्भव छ र। 84 लाख जन्म हुँदैन। तिमी बच्चाहरूलाई पनि खुसी हुनुपर्छ, हाम्रो 84 को चक्र पुरा भयो। अब हामी घर जान्छौँ, थोरै दिन यो कर्म भोग बाँकी छ। अब बच्चाहरूलाई यो खुसी हुनुपर्छ कि अब 84 को चक्र पुरा हुन गइरहेको छ। अब घर जाने समय आइरहेको छ, अब घर जानु छ। अब केही थोरै दिन मात्रै छ कर्म भोगलाई हामीले चुकाउनको लागि। विकर्म भस्म भएर कर्मातीत अवस्था कसरी हुन सक्छ, यसको लागि यो युक्ति बताइएको छ, बाँकी सम्झाइन्छ। यस जन्ममा जति पनि विकर्म भएका छन् त्यो लेखेर दियो भने बोझ हल्का हुन्छ। जानी अनजानी 63 जन्मदेखि त विकर्म भएर आएको छ र अहिले बाउ भन्दै हुनुहुन्छ यो जन्ममा पनि जब कुनै विकर्म भएको छ भने बाबालाई सत्य सत्य सुनाउँछौँ या बाबालाई लेखेर दिन्छौँ भने आफू हल्का हुन्छौँ र फेरिको दिनमा आफूबाट त्यो गलत कर्म विकर्म हुन सक्दैन। जन्म जन्मान्तरको विकर्म त कसैले लेख्न सक्दैनन्, विकर्म त हुँदै आएका छन्। जबदेखि रावण राज्य सुरु भयो कर्म विकर्म हुन गएको छ। सतयुगमा कर्म अकर्म हुन्छ, भगवान्नु वाच। तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउँछु। विक्रमाजितको सम्बन्ध लक्ष्मी नारायणबाट सुरु हुन्छ। सिडीमा धेरै स्पष्ट छ। शास्त्रहरूमा कुनै यस्ता कुरा छैनन्। सूर्यवंशी चन्द्रवंशीको रहस्य पनि तिमी बच्चाहरूलाई थाहा छ, हामी नै थियौँ। विराट रूपको चित्र पनि धेरै बनाउँछन् तर अर्थ केही पनि जानेका छैनन्। बाबाले सिवाय कसैले बुझाउन सक्दैनन्। यी ब्रह्मा भन्दा माथि पनि कोही छ नि जसले सिकाउनु भयो। यदि कुनै गुरुले सिकाएको भए त उनको केवल एउटै मात्र शिष्य त हुन सक्दैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीलाई पतितबाट पावन, पावनबाट पतित बन्नु नै छ। यो पनि ड्रामामा निश्चित छ। जबदेखि रावण राज्य सुरु भयो तब विकर्म सुरु भयो र अहिले बाबाले आएर त्यो विकर्मबाट बच्नको लागि श्रेष्ठ मत दिँदै हुनुहुन्छ, परमात्माको उच्च मत दिँदै हुनुहुन्छ, जुन मतद्वारा फेरि श्रेष्ठ कर्म हुन जान्छ र फेरि त्यसको प्रारब्ध सत्युगी दुनियाँमा मिल्छ जहाँ कर्म अकर्म हुन्छ। यो सबै ड्रामामा निश्चित छ। यो पतितबाट पावन बन्ने र पावनबाट पतित बन्ने यो चक्र चलिरहन्छ। यो ड्रामामा नै निश्चित छ। अनेकौं पल्ट यो चक्र पार गरेका छौ, पार गर्दै रहन्छौ। तिमी हौ अलराउन्ड पाठधारी। आदिदेखि अन्त्यसम्मको पाठ अरू कसैको छँदै छैन। तिमीलाई नै बाबाले सम्झाउनुहुन्छ। फेरि तिमीले यो पनि जानेका छौ, अरू धर्म मान्नेहरू फलाना फलाना समयमा आउँछन्। तिम्रो त अलराउन्ड पाठ छ। क्रिस्चियनको लागि त भनिँदैन, सतयुगमा थियो। उनीहरू त द्वापरको पनि बीचतिर आउँछन्। यो ज्ञान तिमी बच्चाहरूको बुद्धिमा छ। अब को कुन कुन समयमा जन्ममा आउँछन्, अब यो ज्ञान अहिले बाबाले दिनुभएको छ र बच्चाहरूलाई यो ज्ञान छ, समझ छ र यो ज्ञान बाबाले नै दिनुहुन्छ, बाँकी अरू कसैले पनि दिन सक्दैन। बाबा नै यस्तो ज्ञानको सागर हुनुहुन्छ जो यो सारा रहस्य आज बाबाले नै बच्चाहरूलाई दिँदै हुनुहुन्छ।
जसले पनि सम्झाउन सक्छौ, अरू कसैले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छैनन्। रचयितालाई नै जानेका छैनन् भने रचनालाई कसरी जान्न सक्छन्। बाबाले सम्झाउनु भएको छ, जुन सत्य कुरा छन् तिनलाई छापेर हवाईजहाजबाट सबै ठाउँमा खसाल्नुपर्छ। बसेर ती पोइन्टहरू अथवा विषयमा लेख्नुपर्छ। बच्चाहरूले भन्छन् काम छैन, बाबा भन्नुहुन्छ यो सेवा त धेरै छ। बाबा भन्नुहुन्छ सेवा त धेरै छ। बाबाका अनेक पोइन्ट्सहरूलाई लेख्ने, टपिक्सहरू बनाउने, पर्चाहरू बनाउने र एरोप्लेनबाट ठाउँ ठाउँमा खसाउने, ताकि हरेकको हातमा बाबाको सन्देश पुगोस्। अब त्यसको लागि विचार मन्थन गर्ने, चिन्तन गर्ने, सेवाको विस्तारको लागि लेख्दै जाने। यहाँ एकान्तमा बसेर यो काम गर। जति पनि ठुला ठुला संस्थाहरू छन्, गीता पाठशाला आदि छन्, उनीहरू सबैलाई जगाउनु छ, सबैलाई सन्देश दिनु छ। यो पुरुषोत्तम सङ्गम युग हो। बाबा भन्नुहुन्छ बच्चाहरूले भनिरहेको हुन्छ सेवा छैन। बाबा भन्नुहुन्छ सेवा त्यति धेरै छ। ठाउँ ठाउँमा हरेकलाई सन्देश दिनु छ, सबैलाई जगाउनु छ, बाबाको परिचय दिनु छ, किनकि आजको समय नै हो पुरुषोत्तम सङ्गम युग। जो समझदार छन् उनीहरूले तुरुन्तै बुझिहाल्छन्। अवश्य सङ्गम युगमा नै नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुन्छ। सत्ययुगमा पुरुषोत्तम मनुष्य हुन्छन्। यहाँ छन् आसुरी स्वभाव भएका पतित मनुष्य। यो पनि बाबाले सम्झाउनु भएको छ। कुम्भको मेला आदि जो लाग्छन्, धेरै मानिसहरू जान्छन् स्नान गर्न। किन स्नान गर्न जान्छन्? पावन हुन चाहन्छन्। त्यसैले जहाँ जहाँ मानिसहरू स्नान गर्न जान्छन् त्यहाँ गएर सेवा गर्नुपर्छ। अब पावन बन्नको लागि अब जहाँ जहाँ पानी रहन्छ हैन, जमेको हुन्छ, या स्नान गर्नको लागि गङ्गामा कता कता गइरहेको हुन्छ, र बाबा भन्नुहुन्छ त्यहाँ गएर मनुष्यहरूलाई सम्झाउनु छ। पावन बनाउने यो पानी होइन, पावन बनाउनेवाला परमात्मा हुनुहुन्छ। र परमात्माले आज यस्तो अविनाशी ज्ञान दिँदै हुनुहुन्छ, जुन ज्ञानद्वारा नै आत्मा पतितबाट पावन बन्न सक्छ। यो रहस्य सबैलाई सम्झाउनु छ, मनुष्यहरूलाई जगाउनु छ, मानिसहरूलाई सम्झाउनु पर्छ। यो पानी कुनै पतित पावनी होइन। तिमीसँग चित्र पनि छन्। गीता पाठशालाहरूमा गएर यो पर्चा बाँड्नुपर्छ। बच्चाहरूले सेवा माग्छन्। बसेर यो लेख। गीताको भगवान परमपिता परमात्मा शिव हुनुहुन्छ, श्री कृष्ण होइन। फेरि उनको महिमा लेख। बाबा भन्नुहुन्छ अब अहिले सेवा छैन, फुर्सदको समय छ हैन, सबैजना घरमा बसिरहनु भएको अवस्था छ भने अब यतिखेर के गर्ने त? बाबाले सेवाको विस्तार दिँदै हुनुहुन्छ। गीताको भगवान परमपिता परमात्मा हुनुहुन्छ, कृष्ण होइन। यो लेख्ने र साथसाथै शिव बाबाको महिमा लेख्ने, ताकि भोलिको समयमा हामी अरूलाई सेवामा दिन सकौँ। शिव बाबाको बारेमा लेख अनि आफैले नै निर्णय गर्नेछन्। यी पोइन्टहरू पनि लेख्नु छ। पतित पावन को हुनुहुन्छ? फेरि शिव र शङ्करको भेद पनि देखाउनु छ। शिव अलग हो, शङ्कर अलग हो। अब लेख्दै गएपछि आफूमा पनि त्यो ज्ञान बढ्दै जान्छ र पोइन्टहरू पनि त्यसमा थप्दै जाने। पतित पावन को हुनुहुन्छ? कसरी पावन बन्न सकिन्छ? शिव शङ्कर को हुनुहुन्छ? उहाँहरूमा भिन्नता के छ? यो पनि अलग अलग लेख्दै जाने। अनि जति लेख्दै जान्छौँ आफ्नो बुद्धिमा पनि ज्ञान बढ्दै जान्छ, धारणा पनि हुँदै जान्छ र हामी अरूलाई पनि सहज तरिकाले सम्झाउन, ज्ञान बुझाउन सक्छौँ। बाबा भन्नुहुन्छ यो पनि बाबाले सम्झाउनु भएको छ। कल्प 5000 वर्षको हुन्छ।
मनुष्यले 84 जन्म लिन्छन्, 84 लाख होइन। यी मुख्य मुख्य कुरालाई छोटकरीमा लेख्नुपर्छ, जसलाई हवाईजहाजबाट पनि खसाल्न सकिन्छ, सम्झाउन पनि सकिन्छ। जस्तै यो गोला छ, यसमा स्पष्ट छ फलाना फलाना धर्म फलाना फलाना समयमा स्थापना हुन्छ। जसरी सृष्टि चक्रमा कति सहज तरिकाले सम्झाउन सकिन्छ कुन समयमा कुन धर्मको स्थापना हुन्छ, कुन समयमा कस्तो राज्य थियो, कुन डिग्री थियो, त्यो सबै कुरा बताउन सकिन्छ। सतो रजो तम कुन स्टेज थियो, सबै कुरा सम्झाउन सकिन्छ। त्यसै गरी सहज तरिकाले सम्झाउने खालको पोइन्टहरू लेखेर बनाउने, पर्चा बनाउने, ताकि हवाईजहाजबाट पनि खसाउन सकियोस्। त्यसैले यो गोला पनि हुनुपर्छ। मुख्य 12 चित्र सहितका क्यालेन्डरहरू पनि छपाउन सक्छौ, जसमा सारा ज्ञान समेटियोस् र सहजै सेवा हुन सकोस्। यो चित्र एकदमै आवश्यक छ। कुन कुन चित्र बनाउनु छ, के पोइन्टहरू लेख्नु छ, यो सबै बसेर लेख। तिमीले गुप्त भेषमा यो पुरानो दुनियाँलाई परिवर्तन गरिरहेका छौ। जसरी बाबा गुप्त हुनुहुन्छ, बाबाको ज्ञान पनि गुप्त छ, त्यसै गरी गुप्त रूपमा आज विश्वलाई परिवर्तन हुने कार्य भइरहेको छ। त्यसैले अनेक युक्तिहरू रच्ने, बसेर सल्लाह गर्ने, कसरी सेवाको विस्तार हरेकको कल्याण गर्न सकिन्छ, त्यसमा मनन गर्ने, चिन्तन गर्ने, सल्लाह गर्ने र निचोड निकाल्ने। अज्ञात योद्धा हौ, तिमीलाई कसैले चिन्दैनन्। बाबा पनि गुप्त, ज्ञान पनि गुप्त, यसको कुनै शास्त्र आदि बन्दैन। अरू धर्म स्थापकहरूका बाइबल आदि छापिन्छन्, जुन पढ्दै आउँछन्। हरेकका छापिन्छन्। तिम्रो भक्ति मार्गमा छापिन्छ। अहिले नै छापिँदैन, किनकि अब त यी शास्त्र आदि सबै समाप्त हुनु छ। अहिले तिमीले केवल बुद्धिबाट याद गर्नु छ। बाबासँग पनि बुद्धिमा ज्ञान छ, कुनै शास्त्र आदि पढ्नुहुन्न। उहाँ त ज्ञानका सागर हुनुहुन्छ। ज्ञानका सागरको अर्थ फेरि मनुष्यहरूले सम्झन्छन्, सबैको दिलको कुरा जान्नेवाला हुनुहुन्छ। भगवानले देख्नुहुन्छ, तब नै त कर्मको फल दिनुहुन्छ। बाबा भन्नुहुन्छ, यो ड्रामामा निश्चित छ। हरेकले गरेको कर्म राम्रो कर्म होस् या नराम्रो कर्म होस्, त्यसको फल मिल्छ ड्रामा अनुसार। जसले जस्तो गरेको छ त्यो अनुसार मिल्छ। यो होइन कि सबैलाई बाबाले देख्नुहुन्छ, जान्नुहुन्छ र नि बाबाले नै दिनुहुन्छ, त्यो होइन। यो सबै ड्रामामा निश्चित छ र कर्म अनुसार हरेकलाई फल मिल्छ। ड्रामामा जसले विकर्म गर्छ उसलाई सजाय दिइन्छ। राम्रो वा नराम्रो कर्मको फल पाउँछ, त्यसको कुनै लिखत त छँदै छैन। मनुष्यले बुझ्न सक्छन्, अवश्य कर्मको फल अर्को जन्ममा मिल्छ। अन्त्य घडीमा फेरि दिल खान्छ। यो सबैलाई थाहा छ, कर्मको फल मिल्छ। र आज जस्तो कर्म गर्छौँ, आजैको समयमा पनि हामीलाई त्यसको प्रभाव हुन्छ भने भोलिको जीवनमा पनि त्यो हुन्छ भने अन्तिम घडीमा गएर त्यो दिल खान्छ कि मैले यस्तो नराम्रो काम गरेको रहेछ। त्यसैले अहिले नै जब हामी बाबाको यादमा रहेर आफ्नो कर्मलाई श्रेष्ठ बनाउँदै जान्छौँ, विकर्मलाई योगको बलबाट भस्म गर्दै जान्छौँ भने अन्तिममा कसैको दिल खान सक्दैन। हामीले यो पाप गर्यौं, सबै याद आउँछ। जस्तो कर्म त्यस्तै जन्म मिल्छ। अहिले तिमी विकर्म जित बन्छौ, त्यसैले कुनै पनि यस्तो विकर्म गर्नु हुँदैन। सबैभन्दा ठुलो विकर्म हो देह अभिमानी बन्नु। बाबा बारम्बार भन्नुहुन्छ, देही अभिमानी बनेर बाबालाई याद गर। पवित्र त रहनु नै छ।
सबैभन्दा ठुलो विकर्म हो देह अभिमानमा आउनु, किनकि देह अभिमानमा आएपछि नि मान अपमान, निन्दा स्तुति, जय पराजय, सुख दुःख यी सबै कुराको फिलिङ हुँदै जान्छ र अनेक प्रकारको अभिमानहरू आउँछ, दुःख हुन्छ, गलत कर्म हुन जान्छ जब देह अभिमानमा रहेपछि। त्यसैले बाबाले बारम्बार बच्चाहरूलाई सम्झाउनुहुन्छ, देही अभिमानी बनेर बाबालाई याद गर, कुनै पनि विकर्म नगर, पवित्र बन। सबैभन्दा ठुलो पाप हो काम कटारी चलाउनु, यसले नै आदि मध्य अन्त्य दुःख दिन्छ। त्यसैले सन्यासीहरूले पनि भन्छन् यो सुख कागविष्ट समान हो, त्यहाँ दुःखको नाम हुँदैन, यहाँ दुःख नै दुःख छ। त्यसैले सन्यासीहरूमा वैराग्य आउँछ। सतयुगमा दुःख हुँदैन र यहाँ दुःख नै दुःख छ। तर उनीहरू जङ्गलमा जान्छन्, उनीहरूको यो हो हदको वैराग्य, तिम्रो हो बेहदको वैराग्य। यो दुनियाँ नै फोहोरी छ। सबैले भन्छन् बाबा आएर हाम्रो दुःख हरेर सुख दिनुहोस्। बाबा नै दुःखहर्ता सुखहर्ता हुनुहुन्छ। तिमी बच्चाहरूले नै जानेका छौ, नयाँ दुनियाँमा यी देवी देवताहरूको राज्य थियो, त्यहाँ कुनै पनि प्रकारको दुःख थिएन। अब सत्युगी दुनियाँमा देवताहरूको राज्य हुन्छ, जहाँ कुनै दुःख हुँदैन। भने आज त सताततै दुःखै दुःख छ। आजको दुनियाँ नै फोहोरी छ, दुःखधाम। जब कसैले शरीर छोड्यो भने भन्छन् स्वर्गवासी भयो, तर यो जानेका छैनन् हामी नर्कमा छौँ। हामी सबै मर्छौँ अनि स्वर्गमा जान्छौँ, तर ऊ पनि स्वर्गमा गयो वा यहाँ नर्कमै आयो केही पनि जानेका छैनन्। अब सबैको भनाइमा त एउटै रहेको हुन्छ कि सबै मरेर स्वर्ग जान्छौँ, तर को मरेर स्वर्ग गयो, को मरेर नर्क गयो, यो फेरि कसैले जान्न सक्दैन। तिमी बच्चाहरूले 3 पिताको रहस्य सबैलाई सम्झाउन सक्छौ। 2वटा पितालाई त सबैले जानेका छन्, लौकिक र पारलौकिक। फेरि अलौकिक प्रजापिता ब्रह्मा फेरि यहाँ सङ्गम युगमा छन्। ब्राह्मण पनि चाहिन्छ नि। ती ब्राह्मणहरू कुनै ब्रह्मामुख वंशावली होइनन्, जानेका छन् ब्रह्मा थिए, त्यसले ब्राह्मण देवी देवताय नमः भन्छन्। यो जानेका छैनन् कसलाई भनेको हो, कुन चाहिँ ब्राह्मण। तिमी हो पुरुषोत्तम सङ्गम युगी ब्राह्मण। अब भन्नुहुन्छ सबैलाई यो पनि स्पष्ट सम्झाउनु छ कि हामी 3 पिताका सन्तान हौ, लौकिक अलौकिक र पारलौकिक। लौकिक र पारलौकिकको बारेमा त सबैलाई थाहा हुन्छ, अलौकिक ब्रह्मा बाबाको बारेमा कसैलाई थाहा हुँदैन। हैन, यो कुरा सबैलाई सम्झाउने। तिनीहरू हुन् कलियुगी, यो हो पुरुषोत्तम सङ्गम युगी। जब तिमी मनुष्यबाट देवता बन्छौ, देवी देवता धर्मको स्थापना भइरहेको छ। त्यसैले बच्चाहरूले सबै पोइन्ट धारण गर्नुपर्छ र फेरि सेवा गर्नुपर्छ। देवी देवता धर्मको स्थापना भइरहेको छ, राजधानी स्थापना हुने कार्य भइरहेको छ। त्यसैले बाबु भन्नुहुन्छ ज्ञानको धारणा आफूमा पनि गर्नु छ र अरूलाई पनि बाबुको ज्ञान सुनाउनु छ, सेवा गर्नु छ। पूजामा वा श्राद्धमा ब्राह्मणहरू आउँछन्, उनीहरूसँग पनि तिमीले कुरा गर्न सक्छौ। तिमीले सच्चा ब्राह्मण बनाउन सक्छौ। अब भादौ महिना आउँदैछ, सबैले पितृहरूलाई खुवाउँछन्, त्यो पनि युक्तिले गर्नुपर्छ, नत्र फेरि भन्छन् ब्रह्मा कुमारीहरूको पासमा गएर सबै काम गर्न छोडिदिन्छन्। यस्तो केही पनि गर्नु हुँदैन जसबाट तिनीहरू रिसाउन्। युक्तिपूर्वक तिमीले ज्ञान दिन सक्छौ। अवश्य ब्राह्मणहरू आउँछन् तब त ज्ञान दिन्छौ नि।
यो महिनामा तिमीले ब्राह्मणहरूको धेरै सेवा गर्न सक्छौ। तिमी ब्राह्मणहरू त प्रजापिता ब्रह्माका सन्तान हो। बताऊ, ब्राह्मण धर्म कसले स्थापना गर्यो? तिमीले उनीहरूको पनि कल्याण गर्न सक्छौ घरमै बसेर पनि। अब यो अहिलेको महिनामा धेरै सेवा गर्न सकिन्छ ब्राह्मणहरूको, किनकि श्राद्ध पूजा भइरहन्छ। र त्यतिखेर सच्चा ब्राह्मण कसरी बन्न सकिन्छ यो रहस्य बताउने, तर बाबु भन्नुहुन्छ एकदमै युक्तिले बताउने, ताकि उहाँहरूको मनमा पनि कुनै केही शङ्का नआओस्। एकदम प्यारले युक्तिका साथमा सम्झाउने र सहज तरिकाले बाबुको ज्ञानलाई बुझ्न सकियोस्। जस्तै अमरनाथको यात्रामा जानेलाई यति मात्र लेखेर उनीहरूले सबै कुरा बुझ्दैनन्, त्यहाँ बसेर सम्झाउनु पर्छ। हामी तपाईहरूलाई सच्चा अमरनाथको कथा सुनाउँछौँ। अमरनाथ त एउटैलाई नै भनिन्छ। अमरनाथ अर्थात् जसले अमरपुरी स्थापना गर्नुहुन्छ। होइन, बसेर एकदमै प्यारले सम्झाउने। होइन, हजुरहरूलाई अमरनाथको कथा सुनाउँदैछौँ। जो अमरनाथ एक परमात्मा शिव बाबा हुनुहुन्छ, जसले हामी सबैलाई अमरलोकको लायक बनाउँदै हुनुहुन्छ, अमरलोकमा जाने पुरुषार्थ गराउँदै हुनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ, अमरनाथ हुनुहुन्छ। होइन, यसरी के गर्ने? सबैलाई सम्झाउने। त्यो हो सतयुग। यसरी सेवा गर्नुपर्छ। त्यहाँ पैदल जानुपर्छ। जो ठुला बडा असल मानिसहरू हुन्छन् उनीहरूलाई गएर सम्झाउनु पर्छ। सन्यासीहरूलाई पनि तिमीले ज्ञान दिन सक्छौ। तिमी सारा सृष्टिको लागि कल्याणकारी हो। बाबु भन्दै हुनुहुन्छ सन्यासीहरूलाई पनि सम्झाउनु छ, ठुला बडा सबैलाई सम्झाउनु छ, सबैलाई बाबुको ज्ञान दिनु छ। ब्राह्मणहरूलाई पनि सम्झाउनु छ, किनकि बाबुले बच्चालाई यो टाइटल दिनुभएको छ कि तिमी सृष्टिको कल्याणकारी गर्नेवाला हो। होइन, कल्याण गर्नेवाला कल्याणकारी बच्चा हो। त्यसैले हरेकको कल्याण गर्नु छ। त्यो कल्याण गर्नको लागि ठाउँ ठाउँमा गएर बाबाको सन्देश दिनु छ। जहाँ स्नान गरिराख्नु भएको छ त्यहाँ गएर हुन्छ, या पूजा गरिराख्नु भएको हुन्छ त्यहाँ गएर, जसरी हुन्छ सबैलाई बाबाको परिचय दिनु छ। श्रीमत अनुसार हामीले विश्वको कल्याण गरिरहेका छौँ। बुद्धिमा यो नशा रहनुपर्छ। होइन, बाबाको श्रीमत अनुसार म विश्वको कल्याण गरिरहेको छु। बाबाले मलाई विश्वको कल्याणको लागि निमित्त बनाउनु भएको छ र मैले गरिरहेको छु। सधैँ यो नशा, यो खुसीमा रहनुपर्छ। म बाबाको सहयोगी हो र बाबाको साथसाथै म पनि विश्व कल्याणको सेवामा रहेको छु। र कसरी हुन्छ मनसा वाचा कर्मना, कसरी हुन्छ मैले विश्वको सेवा गर्नु छ। यो नशा, यो खुसीमा रहनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ। जब एकान्त वा फुर्सद मिल्छ, ज्ञानका राम्रा राम्रा पोइन्टहरूमा विचार सागर मन्थन गरेर लेख्नु छ। जब थोरै फुर्सद मिल्छ, एकान्त मिल्छ भने बाबु भन्दै हुनुहुन्छ ज्ञानको राम्रो राम्रो पोइन्टहरूलाई लेख्ने र मन्थन गर्ने। जसरी अब आज बाबाले सेवाको लागि धेरै पोइन्टहरू दिनुभएको छ। जहाँ पतित पावन सम्झेर नदीहरूमा स्नान गर्न गएको हुन्छ त्यो ठाउँमा गएर सम्झाउने, र श्राद्ध गर्नको लागि पूजा गर्नको लागि जो ब्राह्मणहरू बोलाइएको हुन्छ उहाँहरूको सेवा गर्ने, र अमरनाथ मन्दिरहरूमा गएर पनि के गर्ने? सबैलाई बाबाको सन्देश दिने, सन्यासीहरूलाई सन्देश दिने, ठाउँ ठाउँमा हरेक आत्मालाई सन्देश दिनु छ। अब यसको लागि पोइन्टहरू निकाल्ने, कसरी सेवा गर्ने।
सबैलाई पतितबाट पावन बनाउनेवाला शिव बाबा हुनुहुन्छ। गीता ज्ञान दिनेवाला शिव बाबा हुनुहुन्छ। जसरी यति विचार सागर मन्थन गर्दै जान्छौँ ज्ञानको, तब अझै विचारहरू बढ्दै जान्छ, पोइन्टहरू निस्किँदै जान्छ। सबैलाई सन्देश पुर्याउने वा सबैको कल्याण गर्ने युक्ति रच्नु छ हैन। मनलाई खाली राख्नु छैन, बाबुको यादमा, बाबुको ज्ञानको चिन्तनमा र सेवाको लागि कसरी मैले विस्तार गर्नु छ यसको लागि चिन्तन गर्दै जाने, कसरी हरेकलाई सन्देश पुर्याउने यसको लागि युक्ति रच्दै जाने, लेख्दै जाने। जति लेख्दै जान्छौँ त्यति नै युक्ति आउँदै जान्छ र अरूको कल्याणको लागि हामीले सधैँ नै विचार चलाइराख्ने, नसामा रहने। 2 नम्बरमा छ विकर्महरूबाट बच्नको लागि देही अभिमानी बनेर बाबुको याद गर्नु छ। विकर्महरूबाट बच्नको लागि जति आत्माको स्मृतिमा रहन्छौँ, आत्मिक स्मृतिमा टिक्छौँ, बाबुको यादमा रहन्छौँ, अनि नै हामी विकर्मबाट बच्न सक्छौँ। अब कुनै पनि विकर्म गर्नु हुँदैन हैन। हिजो त ज्ञान थिएन र विकर्म हुन सक्थ्यो, भयो जानी अन्जानी, तर आज त बाबुले ज्ञान दिनुभएको छ, सारा समझ मिलेको छ। त्यसैले अब बाबु भन्नुहुन्छ कुनै पनि विकर्म गर्नु छैन। हिजो त एउटा पापको 1 गुणा मात्रै सजाय मिल्थ्यो भने आज बाबुको ज्ञान समझको साथसाथमा रहेरै जब कुनै विकर्म हुन जान्छ भने 100 गुणा दण्ड मिल्छ। त्यसैले सधैँ यो अटेन्सन राख्नु छ, मबाट कुनै पनि विकर्म नहोस्। यस जन्ममा गरिएका विकर्म बापदादालाई सत्य सत्य सुनाउनु छ। अब यस जन्ममा पनि गरेका जो विकर्महरू छ बाबालाई सत्य सत्य सुनाउने र त्यो सबै बोझबाट हल्का भएर जान्छौँ र त्यो सबै बाबुको यादको बलबाट हामी त्यसलाई हटाउन सक्छौँ, बोझ हल्का रहन सक्छौँ र जति आफू हल्का हुन्छौँ त्यति नै बाबुसँग बुद्धिको लाइन क्लियर हुँदै जान्छ। त्यसरी सबै बोझहरूबाट हल्का हुनको लागि सत्य सत्य बाबालाई सुनाउने, आफू निश्चिन्त रहने, हल्का रहने। बाबा आज वरदान दिँदै हुनुहुन्छ, सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने सदा हर्षित विजयी भव। सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने सदा हर्षित विजयी भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, जो सर्व खजानाहरूबाट सम्पन्न छन् उनै सदा सन्तुष्ट हुन्छन्। जो बाबा मिल्नुभयो त सब कुछ मिलेको छ, त बाबा मिलेपछि अब केही पनि कुराको आशा छैन, किनकि सर्वशक्तिवान बाबा भगवान ईश्वर मेरो साथमा हुनुहुन्छ, बाबा मेरो साथमा हुनुहुन्छ, सागर दाता मेरो साथमा हुनुहुन्छ भने आफूमा सर्व खजानाले भरपूर छ भने सदा सन्तुष्ट। सन्तुष्टता अर्थात् सम्पन्नता। जसरी बाबा सम्पन्न हुनुहुन्छ त्यसैले महिमामा सागर शब्द भनिन्छ, त्यस्तै तिमी बच्चाहरू पनि मास्टर सागर अर्थात् सम्पन्न बन्यौ भने सदा खुसीमा नाचिरहनेछौ। जसरी बाबा सम्पन्न हुनुहुन्छ, सागर हुनुहुन्छ, त्यसै गरी आफू पनि बाबाको हरेक खजानाहरूद्वारा आफूलाई भरपूर गर्छौँ, सम्पन्न गर्छौँ र आफू पनि मास्टर सागर बन्छौँ भने बाबा भन्नुहुन्छ बच्चाहरू सधैँ खुसीमा नाचिरहनेछौ। भित्र खुसी सिवाय अरू केही पनि आउन सक्दैन। स्वयं सम्पन्न हुनाको कारणले कसैसँग पनि दिक्क हुने छैन हैन। सर्वशक्तिवान बाबाले सर्व खजानाले मलाई भरपूर गर्नुभएको छ। म हर शक्ति, हर गुण, हरेक खजानाले म भरपूर आत्मा हो। सधैँ यो खुसीमा रहिरहन्छ भने कुनै पनि कारणले आफू दिक्क हुन सक्दैन, किनकि आफू भरपूरतामा रहेको छ। सन्तुष्ट रहेर खुसीमा रहेको छ भने कसैसँग पनि दिक्क हुन
सक्दैन, किनकि भरपुर गर्नेवाला को हुनुहुन्छ? बाबा हुनुहुन्छ। बाबाले भरपुर गरिराख्नु भएको छ। कुनै पनि प्रकारको उल्झन या विघ्न एक खेल अनुभव हुन्छ। समस्या मनोरञ्जनको साधन बन्छ। कुनै पनि उल्झन आउँछ, विघ्न आउँछ, त्यो आफूलाई यस्तो महसुस हुन्छ कि एउटा खेल हो र सधैँ समस्याहरूलाई पनि मनोरञ्जनको अनुभव गर्दै साधन सम्झिँदै अगाडि बढ्न सकिन्छ। निश्चय बुद्धि हुनाको कारणले सदा हर्षित र विजयी हुन्छौँ। बाबाप्रति जब पुरा निश्चय हुन्छ भने कुनै पनि कुराको प्रभाव पर्न सक्दैन। हरेक कुरालाई हामी खेल मनोरञ्जनको साधन सम्झिँदै अगाडि बढ्न सक्छौँ र सधैँ निश्चय बुद्धि हुनाको कारणले गर्दा सदा हर्षित, सदा खुसीमा रहन सकिन्छ। स्लोगनमा भाव भन्दै हुनुहुन्छ, नाजुक परिस्थितिसँग नडराऊ, त्यसबाट पाठ सिकेर स्वयंलाई परिपक्व बनाऊ। नाजुक परिस्थितिहरूसँग डराउनु छैन, त्यो परिस्थितिहरूबाट आफूले केही न केही सिख लिएर, पाठ लिएर अगाडि बढ्नु छ, परिपक्व बन्नु छ। कुनै परिस्थितिहरू आउँछ, विघ्नहरू आउँछ भने मजबुत बनाउनको लागि नै आउँछ। परीक्षा नआइकन हामी मजबुत बन्न सक्दैनौँ, पास हुन सक्दैनौँ। त्यसैले हामी छौँ नै युद्धको मैदानमा, पेपरको मैदानमा छौँ। त्यसैले परिस्थितिहरू त अनेकौँ प्रकारको आइ नै रहन्छ, तर एक बल एक भरोसा बाबाको यादमा रहन्छौँ, निश्चय बुद्धि रहन्छ भने यी अनेक कुराबाट केही न केही सिकेर आफ्नो अवस्थालाई परिपक्व बनाउन सकिन्छ। ओम शान्ति।